चुनावी तालमेलका लागि साना दल बटुल्दै एमाले कांग्रेसका असन्तुष्टहरूसँग एमालेको वार्ता देउबा विरुद्ध बीपी कांग्रेसका मल्ल भिड्दै को हुनुहुन्छ रामचन्द्र पौडेल विरुद्ध भिड्ने पूर्व प्रहरी प्रमुख राप्रपा एमाले तालमेल संकटमा एमालेको रणनीति विश्वास द न्यूज रिभ्यू। दर्शकवृन्द नमस्कार। खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म विरोध कार्के। आम निर्वाचनको मिति नजिकिएसँगै राजनीतिक दलहरू आफ्नो चुनावी रणनीतिमा व्यस्त देखिएका छन्। सत्तारूढ 5 दल आपसी तालमेलद्वारा चुनावमा होमिने निश्चित भइसकेको छ। यस्तो अवस्थामा नेकपा एमाले बाहेकका साना दलहरूले एक्लै चुनावमा जाँदा प्राप्त हुने परिणामको हिसाब किताब गरिरहेका छन्। गत स्थानीय निर्वाचन मात्रै होइन, त्यस अघिका सबै निर्वाचनको परिणाम हेर्ने हो भने 5 दलीय साझा उम्मेदवार विरुद्ध लडेर चुनाव जित्न साना दलहरूका लागि असम्भव जस्तै छ। साना दलहरूमध्ये पनि लोसपाले 1-2 सिट जित्ला, तर राप्रपा, नेपाली कांग्रेस, बीपी, अहिले चर्चामा आएको रवि लामिछानेको स्वतन्त्र समीक्षा, बास्कोटाको विवेकशील साझा लगायतका पार्टीहरूले एक्लै लडेर 1 सिटमा पनि चुनाव जित्ने अवस्था छैन। अरू साना दलको त कुरै छाडौँ, सत्तारूढ दलहरू बीचको चुनावी तालमेल कसिलो बन्यो भने अघिल्लो आम निर्वाचनको सबैभन्दा ठुलो दल नेकपा एमालेलाई समेत 10-15 भन्दा बढी सिटमा चुनाव जित्न हम्बे परेको छ। यस्तो अवस्थामा साना पार्टीहरूलाई 15-20 सिट दिएर बृहत चुनावी गठबन्धन बनाउने रणनीतिमा नेकपा एमाले देखिएको छ। साभारमा आए अनुसार दुवैवटा राप्रपा महन्त ठाकुर नेतृत्वको लोसपा, नेपाली कांग्रेस बीपी, विवेकशील साझा पार्टी, नेपाल मजदुर किसान पार्टी, रवि लामिछानेको स्वतन्त्र पार्टीसँग नेकपा एमाले तालमेलका लागि कुरा अघि बढाएको छ। तर राजेन्द्र लिङदेनको राप्रपालेको हैसियतभन्दा बढी सिट मागेका कारण कुरा मिलिरहेको छैन। अरू साना पार्टीहरूलाई भने 1-2 सिट दिने गरी कुरा मिलाएको छ। यता नेकपा एमाले राजनीतिमा संलग्न पूर्व प्रहरी नेताहरूलाई पनि विश्वासमा लिने प्रयास गरेको छ। नेपाली कांग्रेसको पारिवारिक पृष्ठभूमि बोकेका पूर्व आइजिपी सर्वेन्द्र खनाललाई तनहुँ क्षेत्र नम्बर 1 बाट कांग्रेस नेता रामचन्द्र पौडेल विरुद्ध खडा गर्ने रणनीति एमाले बनाएको छ। पूर्व आइजिपी खनालले एमालेको सदस्यता लिइसक्नु भएको छ। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ यिनै समसामयिक चर्चाका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको रिपोर्ट। चुनावी तालमेलका लागि साना दल बटुल्दै एमाले कांग्रेसका असन्तुष्टहरूसँग एमालेको वार्ता देउबा विरुद्ध बीपी कांग्रेसका मल्ल भिड्दै को हुनुहुन्छ रामचन्द्र पौडेल विरुद्ध भिड्ने पूर्व प्रहरी प्रमुख राप्रपा एमाले तालमेल संकटमा एमालेको रणनीति विश्वास द न्यूज रिभ्यू। अघिल्लो आम निर्वाचन तथा गत स्थानीय निर्वाचनको मत परिणाम हेर्ने हो भने राप्रपा र लोसपा भन्दा नेपाली कांग्रेस बीपीको हैसियत निकै तल छ। तर एमाले चुनावी तालमेलका लागि राप्रपा र लोसपालाई भन्दा बीपी
काङ्ग्रेसलाई प्राथमिकतामा राखेको छ। एमाले राप्रपा र लोसपालाई भन्दा बीपी काङ्ग्रेसलाई प्राथमिकतामा राख्नुको निश्चित कारण छ। त्यो कारण हो नेपाली काङ्ग्रेसको भोट घटाउनु। जसरी नेकपा एमालेबाट फुटेर नेकपा एकीकृत समाजवादी पार्टी बनेको छ, त्यसरी नै नेपाली काङ्ग्रेसबाट फुटेर बीपी काङ्ग्रेस बनेको हो। नेपाली काङ्ग्रेसका हजारौं नेता तथा कार्यकर्ताहरू बीपी काङ्ग्रेसमा लागेका छन्। तर बीपी काङ्ग्रेस एक्लैले चुनाव जित्ने अवस्था नभएका कारण नेपाली काङ्ग्रेसको जनमत बीपी काङ्ग्रेसतिर खासै आबद्ध भएको छैन। जसरी माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीलाई 2-4 सिट जिताएर पार्टीको अस्तित्व जोगाउन नेपाली काङ्ग्रेस अग्रसर भएको छ, त्यसरी नै बीपी काङ्ग्रेसलाई 2-4 सिट जिताएर पार्टीको अस्तित्व जोगाइदिने रणनीतिमा एमाले देखिएको छ। बीपी काङ्ग्रेसले 2-4 सिट जित्ने पूर्वानुमान हुनासाथ नेपाली काङ्ग्रेसको उल्लेख्य जनमत बीपी काङ्ग्रेसतिर आकर्षित हुने अवस्था छ। यता नेकपा एमालेलाई प्रतिस्पर्धा गर्न अप्ठ्यारो हुने भनेको नेपाली काङ्ग्रेसका उम्मेदवारसँग हो। बीपी काङ्ग्रेस जगाएर नेपाली काङ्ग्रेसको भोट घटाउने रणनीतिमा एमाले देखिनेको मुख्य कारण यही हो। दर्शकबिन, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ बीपी काङ्ग्रेससँग चुनावी तालमेलका सन्दर्भमा एमालेले अवलम्बन गरेको गृह कार्यका सन्दर्भमा छोटो चर्चा। चुनावी तालमेलका लागि साना दल बटुल्दै एमाले, काङ्ग्रेसका असन्तुष्टहरूसँग एमालेको वार्ता, देउबा विरुद्ध बीपी काङ्ग्रेसका मल्ल भिड्दै, को हुनुहुन्छ रामचन्द्र पौडेल विरुद्ध भिड्ने पूर्व प्रहरी प्रमुख, राप्रपा एमाले तालमेल सङ्कटमा, एमालेको रणनीति विश्वास, द न्युज रिभ्यू। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेस बीपीका वरिष्ठ उपसभापति कर्णबहादुर मल्लबीच भेटवार्ता भएको छ। शुक्रबार साँझ ओलीको निवास बालकोटमा आगामी मङ्सिर 4 मा हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा चुनावी तालमेलका सन्दर्भमा झन्डै 3 घण्टा कुराकानी भएको हो। एमाले र बीपी काङ्ग्रेससँगै निर्वाचनमा जानेबारे व्यापक छलफल भएको वरिष्ठ उपसभापति मल्लले बताउनु भएको छ। उहाँको भनाइ छ, आसन्न निर्वाचनमा दुवै पार्टी सँगसँगै जनताका बीचमा जाने कुरामा पनि व्यापक छलफल भयो। दुईवटै पक्षले एक आपसमा बसेर गृह कार्य गरी चाँडै टुङ्गो लगाउने सहमति पनि भएको छ। बीपी काङ्ग्रेसका वरिष्ठ उपसभापति मल्ल डडेलधुरामा प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध उम्मेदवार बन्ने तयारीमा हुनुहुन्छ। गत वैशाखमा भएको स्थानीय निर्वाचनमा पनि डडेलधुरामा एमाले र काङ्ग्रेस बीपी बीच चुनावी तालमेल भएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवा स्वयंले मतदान गरेको ओडामा बीपी काङ्ग्रेसले चुनाव जितेको थियो। समानुपातिक तर्फ थ्रेसहोल्ड कटाउन सक्ने हैसियतमा बीपी काङ्ग्रेस छ, तर एमालेको सहयोग बिना प्रत्यक्षतर्फ एक सिट पनि जित्न सक्ने हैसियतमा बीपी काङ्ग्रेस छैन। प्रत्यक्षतर्फ एक सिट पनि नजिते समानुपातिक तर्फका भोट गोलखाडी हुने सम्भावना रहेको छ। त्यसैले गोलखाडीमा जाने गरी भोट हाल्न मतदाता तयार हुँदैनन्। बीपी काङ्ग्रेसको मुख्य सङ्कट भनेकै यही हो। बीपी काङ्ग्रेस राष्ट्रिय पार्टी बन्छ भन्ने सन्देश प्रवाह हुनासाथ नेपाली काङ्ग्रेसका उल्लेख्य परम्परागत मतदाताहरूले बीपी काङ्ग्रेसलाई ह्वात्तै साथ दिने अवस्था छ। नेपाली काङ्ग्रेसले यति बेला आफ्ना परम्परागत मतदातालाई सन्तुष्ट बनाउन सकेको छैन। चुनावी तालमेलका लागि साना दल बटुल्दै एमाले, काङ्ग्रेसका असन्तुष्टहरूसँग एमालेको वार्ता, देउबा विरुद्ध बीपी काङ्ग्रेसका मल्ल भिड्दै, को हुनुहुन्छ रामचन्द्र पौडेल विरुद्ध भिड्ने पूर्व प्रहरी प्रमुख, राप्रपा एमाले तालमेल सङ्कटमा, एमालेको रणनीति विश्वास, द न्युज रिभ्यू। गत आम निर्वाचनको मत परिणाम हेर्ने हो भने
राप्रपा राष्ट्रिय मान्यता प्राप्त गर्न नसकेको सानो पार्टी हो, तर अहिले पनि राप्रपाले मुलुकको 3वटा कित्तामध्ये एउटा कित्ताको प्रतिनिधित्व गरेको छ। मुलुकमा लोकतन्त्रवादी, कम्युनिस्ट र दक्षिणपन्थी गरी 3 वर्गको जनमत छ। यही 3वटा वर्गमा नेपालको राजनीतिक विभाजित छ, जसमध्ये लोकतन्त्रवादी कित्ताको मूलधार नेपाली काङ्ग्रेस हो, जसको पक्षमा करिब 30% जनमत रही आएको छ। कम्युनिस्ट कित्ताको मूलधार नेकपा एमाले हो, जसको पक्षमा करिब 30% जनमत रही आएको छ। दक्षिणपन्थी कित्ताको मूलधार राप्रपा हो, जसको पक्षमा करिब 10% जनमत रही आएको छ। तर राप्रपामा व्यक्तिवादी नेताहरू हावी भएका कारण आफ्नो भागको 10% जनमत पनि राप्रपाले जोगाउन सकेको छैन। यही 10% जनमतको आडमा मधेसी दल र माओवादीले राष्ट्रिय राजनीतिमा प्रभावकारी भूमिका निर्वाह गरेका छन्। तर जनमतका हिसाबले उनीहरूकै हाराहारीमा रहेको राप्रपा व्यक्तिवादी चरित्रका कारण अस्तित्व रक्षाको सङ्घारमा छ। यति बेला एमाले तथा साना दलसँग वस्तुनिष्ठ तालमेल गर्न राप्रपा सफल हुने हो भने धेरै नै प्रगति गर्न सक्ने अवस्थामा छ। तर तालमेलका लागि राप्रपाले निकै धेरै सिट दाबी गरेको छ। समाचारमा आएअनुसार राप्रपाले 25 सिट मागेको छ, तर एमाले 5 सिटभन्दा बढी नदिने भनिरहेको छ। कतिपय जिल्लामा कमल थापा नेतृत्वको राप्रपा नेपालसँग पनि तालमेल गर्नुपर्ने बाध्यतामा नेकपा एमाले छ। तर लिङदेन नेतृत्वको राप्रपा र कमल थापा नेतृत्वको राप्रपा बीच कुरा पानी बारबार भएका कारण समस्या उत्पन्न भएको छ। उदाहरणका लागि मकवानपुर क्षेत्र नम्बर 1 लाई लिन सकिन्छ। यो क्षेत्रमा 2वटा राप्रपा एक भई विष्णुबहादुर सिंह वा कमल थापा मध्ये एकजनालाई अघि सार्ने हो र एमालेको साथ लिने हो भने सजिलै चुनाव जित्न सक्ने अवस्था छ। तर विष्णुबहादुर सिंह र कमल थापा एक ठाउँमा उभिने सम्भावना छैन। मकवानपुरमा जम्मा 2वटा मात्रै क्षेत्र छन्। एउटा क्षेत्र विष्णुबहादुर सिंह र अर्को क्षेत्र कमल थापालाई छाड्न एमालेका नेता सहज छैनन्। यदि राप्रपाले करिब 10 सिटमा चित्त बुझायो भने एमालेको नेतृत्वमा साना पार्टीको बीच बलियो चुनावी तालमेल हुने अवस्था छ। दर्शकबिन, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ एमाले र राप्रपा लोसपा बीपी काङ्ग्रेस बीच हुने चुनावी तालमेलको परिणामका सन्दर्भमा छोटो रिपोर्ट। चुनावी तालमेलका लागि साना दल बटुल्दै एमाले, काङ्ग्रेसका असन्तुष्टहरूसँग एमालेको वार्ता, देउबा विरुद्ध बीपी काङ्ग्रेसका मल्ल भिड्दै, को हुनुहुन्छ रामचन्द्र पौडेल विरुद्ध भिड्ने पूर्व प्रहरी प्रमुख, राप्रपा एमाले तालमेल सङ्कटमा, एमालेको रणनीति विश्वास, द न्युज रिभ्यू। मुलुकका 165वटा निर्वाचन क्षेत्रमा राप्रपाको सांगठनिक भोट भनेको सरदर 3000 को हाराहारीमा हो। तर केही निर्वाचन क्षेत्रमा व्यक्तिगत जनाधार बलियो भएका नेताहरू छन्। एमालेको साथ सहयोग पाए भने ती नेताहरूले सजिलै चुनाव जित्न सक्छन्। एमालेको सहयोग पाउना साथ झापामा राजेन्द्र लिङदेन र भक्ति सिटौलाले सजिलै चुनाव जित्ने अवस्था छ। यसैगरी एमालेको सहयोग पाउना साथ काठमाडौँ क्षेत्र नम्बर 7 बाट पनि मज्जाले चुनाव जित्न सक्ने अवस्थामा राप्रपाका उम्मेद्वार ध्रुव विक्रम मल्ल हुनुहुन्छ। यसैगरी भक्तपुरमा गणेश बहादुर खत्री, धादिङमा बुद्धिमान तामाङ, सिन्धुपाल्चोकमा पशुपति शमशेर राणा पनि एमालेको सहयोग पाउना साथ चुनाव जित्ने अवस्थामा हुनुहुन्छ। चितवनमा विक्रम पाण्डे, नवलपरासीमा ध्रुव बहादुर प्रधान, रूपन्देहीमा दीपक बोहरा, बाँकेमा धवल शमशेर राणा पनि एमालेको साथ सहयोग पाउना साथ चुनाव जित्ने अवस्थामा हुनुहुन्छ। तर यी 10 जना बाहेक पनि थप अरू सिटमा राप्रपाले बार्गेनिङ गरियो भने भुइँको टिप्न खोज्दा पोल्टाको पोखिने सम्भावना छ। यता मधेस केन्द्रित पार्टी लोसपा र एमाले बीच तालमेल हुँदा मध्य प्रदेशमा दुवै पार्टीको पोजिसन निकै राम्रो हुने अवस्था छ। मध्य प्रदेशको राजमार्ग साइडमा एमालेको पकड निकै बलियो छ। भारतीय सीमा क्षेत्रमा लोसपाको पकड पनि बलियो छ।
राजमार्ग क्षेत्र र भारतीय सीमा क्षेत्रको मत एउटै उम्मेदवारलाई खसाउन एमाले र लोसपा सफल भए भने सत्ता गठबन्धनका लागि निकै भारी पर्ने निश्चित छ। चुनावी तालमेलका लागि साना दल बटुल्दै एमाले, कांग्रेसका असन्तुष्टहरूसँग एमालेको वार्ता, देउबा विरुद्ध बीपी कांग्रेसका मल्ल भिड्दै, को हुनुहुन्छ रामचन्द्र पौडेल विरुद्ध भिड्ने पूर्व प्रहरी प्रमुख, राप्रपा एमाले तालमेल सङ्कटमा, एमालेको रणनीति विश्वास द न्युज रिभ्यू। पूर्व आइजिपी सर्वेन्द्र खनाल विधिवत रूपमा नेकपा एमाले प्रवेश गर्नुभएको छ। उहाँ तनहुँ क्षेत्र नम्बर 1बाट नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलसँग प्रतिस्पर्धा गर्ने गरी एमालेमा प्रवेश गर्नुभएको हो। नेकपा एमाले वरिष्ठ नेता रामचन्द्र पौडेल विरुद्ध चुनाव लडाउन किन पूर्व आइजिपी खनाललाई नै रोज्यो त भन्ने प्रश्नको उत्तर निकै पेचिलो छ। पूर्व आइजिपी खनाललाई एमाले हचुवाको भरमा अघि सारेको होइन। नेपाली कांग्रेसको भोट तान्न खनाल बाहेक अर्को उपयुक्त पात्र नदेखेरै हो। पूर्व आइजिपी खनालका 8 जना दाजुभाइ हुनुहुन्छ। उहाँका नजिकका खलक तथा निकट ताबेदारको मात्रै तनहुँ क्षेत्र नम्बर 1 करिब 2000 मत छ। त्यो मत अहिलेसम्म नेपाली कांग्रेसले एकलौटी रूपमा प्राप्त गर्दै आएको थियो। अब त्यो मत खनालले पाउने लगभग निश्चित छ। तनहुँमा कांग्रेसको संगठन बलियो बनाएको श्रीभद्र शर्मा, गोवर्धन शर्मा लगायतले हो। पूर्व आइजिपी खनालले त्यसैको लिगेसी बोक्नु भएको छ। पछिल्लो समयमा तनहुँमा जातीय फ्याक्टरले पनि ठूलो भूमिका खेलेको छ। जैसी बाहुन बाहेक दायाँ बायाँ हेर्न नसकेको आरोप कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि लाग्दै आएको छ। धेरै सिनियरहरू रामचन्द्र पोखरेल, गोविन्द भट्टराई, ध्रुव वाग्ले, पुष्प पराजुली लगायतलाई भित्तामा पुर्याएर आफ्नै जातपात भित्रका जुनियर शङ्कर भण्डारीलाई पौडेलले च्यापेको आरोप लागेको छ। रामचन्द्र पौडेल र शङ्कर भण्डारी नाम गरेका 2 जना जैसीहरूले तनहुँ कांग्रेसको राजनीति नियन्त्रणमा लिएको उपाध्याय बाहुन, कुमाई बाहुन र क्षेत्रीहरूले रुचाएका छैनन्। गुरुङ, मगर, नेवार र दलित समुदाय पनि रामचन्द्र पौडेल र शङ्कर भण्डारीको गठजोडबाट बिच्किएका छन्। त्यसैले गोविन्दराज जोशीको डिजाइनमा चतुर नेता केपी शर्मा ओलीले सर्वेन्द्र खनाललाई अघि सार्नु भएको हो। सर्वेन्द्र खनालको भाइ भैया तथा नातेदारको नेटवर्क मात्रै ठुलो होइन कि उहाँका यजमानहरूको सङ्ख्या समेत निकै ठुलो छ। दर्शकबिन, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ प्रहरी अफिसरहरूको दलीय राजनीतिमा बढ्दो संलग्नताका सन्दर्भमा छोटो चर्चा। चुनावी तालमेलका लागि साना दल बटुल्दै एमाले, कांग्रेसका असन्तुष्टहरूसँग एमालेको वार्ता, देउबा विरुद्ध बीपी कांग्रेसका मल्ल भिड्दै, को हुनुहुन्छ रामचन्द्र पौडेल विरुद्ध भिड्ने पूर्व प्रहरी प्रमुख, राप्रपा एमाले तालमेल सङ्कटमा, एमालेको रणनीति विश्वास द न्युज रिभ्यू। सर्वेन्द्र खनाल त राजनीतिक परिवारकै हुनुहुन्छ। प्रहरीमा भर्ती हुनुभन्दा पहिले पनि उहाँ नेभी सङ्घको राजनीतिमा अग्रमोर्चामै हुनुहुन्थ्यो। खनाल जस्तै करिब 1 दर्जन पूर्व प्रहरी अधिकृत राजनीतिमा छन्, जो राजनीतिक पृष्ठभूमिका भने होइनन्। सर्वेन्द्र खनालका ब्याचमेट पूर्व डिआइजी रमेश खरेलले पहिले नै आफ्नै नेतृत्वमा राजनीतिक दल दर्ता गराउनु भएको छ। खरेल नेतृत्वको पार्टीले 2079 वैशाखमा भएको स्थानीय तह निर्वाचनमा पर्सामा एउटा गाउँपालिका अध्यक्षमा विजय हासिल गरेको थियो। मङ्सिर 4 मा हुने निर्वाचनमा खरेल चुनाव लड्ने तयारीमा हुनुहुन्छ। प्रहरी नायब महानिरीक्षक पदबाट राजीनामा दिएर नवराज सिलवाल 2074 मा
एमालेमा प्रवेश गर्नुभयो। पार्टी प्रवेशसँगै टिकट पाएका सिलवाल ललितपुर क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभयो। पूर्व आइजिपी ध्रुवबहादुर प्रधान राष्ट्रिय प्रजातन्त्र पार्टीको उपाध्यक्ष हुनुहुन्छ। पूर्व डिआइजी पार्टीको उपाध्यक्ष हुनुहुन्छ। पूर्व आइजिपी मोतीलाल बोहरा नेपाली काङ्ग्रेसमा आबद्ध हुनुहुन्छ। बोहरा अछामबाट नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि समेत बन्नुभएको छ। रविन्द्र प्रताप शाह माओवादी द्वन्द्वकालमा प्रहरीको नेतृत्व तहमा हुनुहुन्थ्यो। शान्ति प्रक्रिया सुरु भएपछि दोस्रो संविधान सभामा उहाँ माओवादीका तर्फबाट सांसद बन्नुभयो। 2046 को परिवर्तनपछि नेपाल प्रहरीमा 16 जना संगठन प्रमुख परिवर्तन भएका छन्। उनीहरूमध्ये 5 जनाले अवकाशपछि राजनीति रोजेका छन्। 2057 मा आइजिपी बनेका प्रदीप शमशेर जबरा शरद सिंह भण्डारी नेतृत्वको तत्कालीन राष्ट्रिय मधेस समाजवादी पार्टीमा आबद्ध हुनुहुन्छ। दोस्रो संविधान सभामा रौतहटबाट चुनाव लडेका जबराले चुनाव जित्न सक्नु भएन। पञ्चायतकालमा पनि प्रहरी अधिकारीहरू राजनीतिमा लाग्ने गरेका थिए। 2029 मा आइजिपी भएका खड्गजित बराल पनि अवकाश प्राप्त भएपछि राजनीतिमा लाग्नुभयो। बराल तत्कालीन राष्ट्रिय पञ्चायतको सदस्य बन्नुभएको थियो। 2039 मा आइजिपी भएका डिबी लामा दिलबहादुर पछि नेपाली काङ्ग्रेसको राजनीतिमा आबद्ध हुनुभयो। 2056 सालमा डिबी लामा रसुवाबाट चुनाव जितेर सहायक मन्त्री बन्नुभयो। पूर्व डिआइजी भक्तिनाथ माझी नेपाली काङ्ग्रेसमा सक्रिय राजनीतिमा हुनुहुन्छ। पूर्व एसएसपी विक्रम सिंह थापा पनि काङ्ग्रेसमा आबद्ध हुनुहुन्छ। मङ्सिर 4 मा हुने निर्वाचनमा उहाँलाई स्थानीय पार्टी कमिटीले कपिलवस्तुको प्रदेशसभा क्षेत्र नम्बर 2बाट प्रत्यक्षतर्फ उम्मेदवार सिफारिस गरेको छ। नेपाल प्रहरीका पूर्व एसएसपी मानबहादुर रावल, सशस्त्र प्रहरीको एआइजीबाट अवकाश पाएका कृष्ण कुमार तामाङ तत्कालीन सङ्घीय समाजवादी फोरम नेपालमा प्रवेश गर्नुभएको थियो। तामाङ अहिले स्वतन्त्रबाट काठमाडौँमा चुनाव लड्ने तयारीमा हुनुहुन्छ। चुनावी तालमेलका लागि साना दल बटुल्दै एमाले, काङ्ग्रेसका असन्तुष्टहरूसँग एमालेको वार्ता, देउबा विरुद्ध बिपी काङ्ग्रेसका मल्ल भिड्दै, को हुनुहुन्छ रामचन्द्र पौडेल विरुद्ध भिड्ने पूर्व प्रहरी प्रमुख, राप्रपा एमाले तालमेल सङ्कटमा, एमालेको रणनीति विश्वास द न्युज रिभ्यू। पदमा बहाली रहँदा मजाले सत्ता र शक्तिको उपयोग गरेका प्रहरी अधिकृतहरूको जिन्दगी अवकाशपछि निकै अपसादपूर्ण हुने गरेको छ। अवकाशको भोलिपल्टैदेखि टोल छिमेकमा समेत आफ्नो रवाफ शून्यमा झरेको पचाउन नसकेकै कारणले पूर्व प्रहरी अफिसरहरू राजनैतिक दलमा लाग्ने गरेका हुन्, तर उनीहरू सफल हुन सकेका छैनन्। प्रहरीको जिम्मेवार पदमा रहँदा विकृति मात्रै भित्र्याउनेहरूले राजनीतिमा लागेपछि मुलुकलाई झन बिगार्छन् कि भन्ने डर त्रासमा मुद्दाता हुने गरेको देखिएको छ। त्यसैले केही अपवाद बाहेक पूर्व प्रहरीहरूले जति सुकै ठुलो दलबाट उम्मेदवार बने पनि चुनाव जित्न सकेको देखिन्न। चुनाव हारेपछि निराश हुँदै उनीहरू फेरि स्वतन्त्र जीवनतर्फ फर्केका देखिन्छन्। उदाहरणका लागि नेपाल प्रहरीबाट अवकाश पाएका पूर्व डिआइजी पार्वती थापा तत्कालीन सङ्घीय समाजवादी पार्टीमा प्रवेश गर्नु भएको थियो, तर अहिले उहाँ निष्क्रिय हुनुहुन्छ। ललितपुरको महालक्ष्मी नगरपालिका घर भएका पूर्व डिआइजी गणेश केसी पनि काङ्ग्रेसको महाधिवेशन प्रतिनिधिमा चुनाव लडेर पराजित भएपछि राजनीतिबाट निष्क्रिय हुनुहुन्छ। काङ्ग्रेसबाट चुनाव लड्न भनेर एसएसपीबाट राजीनामा दिनुभएका गोविन्द शाहले स्थानीय निर्वाचनमा टिकट नै पाउनु भएन। यही झोकमा काङ्ग्रेस परित्याग गर्नुभयो। एआइजीबाट अवकाश पाएका गणेश राई र सशस्त्रको एआइजीबाट अवकाश पाएका ऋषिदेव भट्टराई बाबुराम भट्टराई नेतृत्वको दलमा प्रवेश गर्नुभएको थियो, तर उहाँहरू पनि राजनीतिमा टिक्न सक्नु भएन। रहर गरेर मात्रै राजनीतिमा टिक्न सकिन्न। राजनीति भनेको जनताको सेवा हो। जनताको मालिक बन्ने नियतले राजनीतिमा प्रवेश गर्नेहरू टिक्न सकेको देखिन्न।
दर्शकबिन द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। चुनावी तालमेलका लागि साना दल बटुल्दै एमाले, काङ्ग्रेसका असन्तुष्टहरूसँग एमालेको वार्ता, देउबा विरुद्ध बीपी काङ्ग्रेसका मल्ल भिड्दै, को हुनुहुन्छ रामचन्द्र पौडेल विरुद्ध भिड्ने पूर्व प्रहरी प्रमुख, राप्रपा एमाले तालमेल सङ्कटमा, एमालेको रणनीति विश्वास द न्युज रिभ्यू।